प्रयोग त गर्न खोज्छौँ तर सक्दैनौँ क्या सर, किनभने हाम्रो क्षमताले भ्याउँदैन त अनि के गर्नु सर, हामी त होइन अब गर्न त गरिरहन्छौँ नि अस्ति पनि होइन, मेरो के माथि भयो नि जाओस् माथि चाहिँ त्यसलाई अलिकति सबैले सहयोग गरौँ भन्ने त हाम्रो मनले हुन्छ सर होइन, अनि गरिरहेको पनि हुन्छौँ, तर के हुन्छ भन्दाखेरि हजुरको 20 किता 30 किता 100 किता 1000 कितासम्म खाइन्छ, त्योभन्दा माथि जाने शक्ति हुँदैन, अनि त्यसपछि स्वाट लाएर 20 रुपियाँ तल आइदिन्छ, अनि त्यसरी गरिदिएपछि अनि होइन हामी अब केही अस्ति लाग्दैन अस्ति अस्ति के भयो युएफएलजी, होइन मैले के भने भने अस्ति मैले 1 लाख किता हान्दाखेरि मेरो लिमिट एक्सिड भनिदियो होइन एमकेटीमा, ठिक छ, कोही साथीले 10 किता हानेको भए 530 क्लोज हुन्थ्यो, कोही साथीले 1500 किता मात्र पनि हानिदिएको भए होइन 840 क्लोज हुन्थ्यो। औ यहाँ त कोही साथीले 10 किताको सहयोग गरिदिएन, यहाँ त अप्ठ्यारो त्यहाँ भयो कि 10 किताको गरेको भए पनि भइहाल्थ्यो तर गरेन, अप्ठ्यारो हाल्छ। त्यही दिन त्यस्तो कुराहरू चाहिँ जस्तो सर हजुरले भने ठ्याक्कै कुरा चाहिँ मैले भने जस्तो हजुरको लास्टमा चाहिँ माथि तान्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन, किनभने हामीलाई माथि कति हुन्छ भन्ने थाहा हुँदैन सर, अब कहिलेकाहीँ चाहिँ त्यति हजुरले भने जस्तै चाहिँ 1000 किताले पनि माथि चाहिँ जान्छ, कहिले चाहिँ त्यो 1000 किता तिनेर खान्छ तिनेर बसिदिन्छ क्या सर, समस्या त्यो हो। होइन लास्टमा 57 पुगेपछि 10 किता एमकेटीमा हान्ने बानी बसाल्नु पऱ्यो कि सबैजनाले, जो स्क्रिप्ट हामीसँग छ थुप्रै हामीले राखेका छौँ भने त्यहाँ हामीले त्यो गर्नु पर्यो। अनि सर यो मार्केट घटाउने बढाउने चाहिँ हामीले आफैले गरिरहेछौँ कि जस्तो मलाई फिल हुन्छ, जस्तो हामी अब हामीसँग पुँजी कति छ त्यो पुँजी अनुसारको हामीले चाहिँ 5वटा 6वटा 7वटा त्यसमा डिभाइड गर्नुभन्दा अब तपाईँलाई 2टामा 3टामा गरे पनि अर्थात् एउटामा गरे पनि नाफा भयो भने त पर्सेन्टेजको हिसाबले त्यति नाफा भइहाल्छ, एउटै चलाउँ एउटाले गर्दाखेरि जस्तो कस्तो हुन्छ भने तपाईँले एउटामा होल्ड गर्ने क्यापेसिटी पनि बढ्छ, जस्तो अब जियुएफएलै तपाईँले लिइराख्नु भएको छ भनेदेखि फेरि पोखरा पनि लिनुभयो फेरि आइसिएफसी पनि लिनुभयो भने तपाईँको त्यो पैसा त बाँडियो, त्यो बाँडिएको कारणले गर्दाखेरि कुनै स्क्रिप्ट छिटो बढ्न पनि सक्दैन अनि कुनै स्क्रिप्ट छिटो घट्न पनि सक्दैन, यदि घटिराखेको छ भनेदेखि जुन जहाँ छ त्यो त्यहीँ बसिराख्छ, अब अरू जुन बढेको छ त्यो बढेको स्क्रिप्ट पनि धेरै नघट्न सक्छ, त्यस कारणले गर्दाखेरि आफूले चाहिँ एउटा दुईवटा स्क्रिप्टमा भन्दा बढीमा स्क्रिप्टमा पैसा हालेन भनेदेखि पनि मार्केट अलिकति सस्टेन हुन्छ कि कुनै स्क्रिप्ट सस्टेन हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ सर। अब यस्तो सर मेरै कुरा गर्दा मैले हजुरको गोर्खा बाहेक चाहिँ एउटा आइसिएफसी थियो समथिङ 1 महिना अगाडि, अनि आइसिएफसी बेचेर पनि गोर्खैमा राखेको सर, अब एउटा स्क्रिप्टमा हुँदाखेरि अलिक पेनिकै हुँदो रहेछ क्या सर, सट्टै घटिदिएपछि अनि एउटा स्क्रिप्टमा धेरै चाहिँ घाटा देखिने त्यस्तो पनि हुँदो रहेछ सर। अनि के यार माधव सर त पुरै युटर्न छ, हिजो अस्ति कुरो अर्कै थियो हिजो अर्कै छ आज अर्कै छ यार, के हो मतलब कुरै मतलब रन भुल्नै पर्यो। गोर्खा 900 किनेको होइन, उसले पनि होल्डमै बसिरहेको छ भने त आज 790 देखिरहेको छ, अब कहिलेसम्म होल्ड गर्ने क्या सर, होल्डको पनि एउटा लिमिट हुन्छ जस्तो लाग्यो क्या, अब फस्यो भने त फस्यो सर, यहाँ त उक्सिने चान्सै देखिँदैन, माथि नीतिगत सुधार भन्नुभएको छ होइन, नीतिगत सुधार कसले गरिदिन्छ र अनि हामीले चाहिँ गर्छौँ कि 3200 झरेको मार्केट अहिलेसम्म उठ्न सकिरहेन, यही नीतिगत सुधार नभएकै न हो त्यो पनि, त्यो हामीलाई मजासँग थाहा छ, 2-4 कुरा मात्रै सुधारिदियो भने नि मार्केट माथि जान्छ क्या, तर कसले सुधारिदिने, यहाँ त गाह्रो भयो सर, यो त अब यो सेयर बजारबाट कमाउन सकिने जस्तो देखेन सर, 3 वर्ष भइसक्यो हामी बसिरहेको है, कति पर्खिने कसलाई पर्खिने, जो आयो पनि त्यस्तै छ होइन, मार्केटको बारेमा पोजिटिभ गर्ने कोही पनि भएन क्या। अनि दिपेन सर अर्को कुरा, अझ हामी फाइनेन्स सेक्टरमा त अझ हजुरले अलिअलि त्यहाँ देखाइदिनुहुन्छ किता, त्यही किता हेरेर ओहो बढ्छ कि भन्छौँ, अलिकति त मन बुझाउने कुरा छ सर, यो चाहिँ फाइनेन्स सेक्टर, अरू सेक्टरमा त हेर्नु न सर कस्तो छ, कति पेनिक भइरहेछ होइन, अब यो बैङ्किङ हेर्नुहोस् अरू हेर्नुहोस् होइन, तर फाइनेन्समा अलिकति किन भन्दा हजुर हुँदाखेरि र अलिकति हजुरसँग कुरा गर्न पाउँदा अथवा चाहिँ स्क्रिप्टहरू हेर्दा अथवा चाहिँ त्यो बायर सेलर हेर्दाखेरि अलिकति चित्त बुझाउने ठाउँ छ क्या सर होइन, अरू ठाउँमा त झन् कुरै नगरौँ सर, त्यस्तो भइरहेछ कि, अब कहिले आउँछ र नीति चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ, त्यो नीतिभन्दा पनि हामी पनि अब चाहिँ अलिअलि चाहिँ सबैले सहयोग गरेर अब हाम्रो सम्पत्ति हो होइन, अब गभर्नरको सम्पत्ति नै होइन, राष्ट्र के अरे यो अर्थमन्त्रीको सम्पत्ति पनि होइन, हाम्रो सम्पत्ति घाटामा फालेर हामी किन आफै पेनिक हुनु, त्यही भएर सबैलाई संयम भएर होइन अलिकति हामी संयम भयो भने मार्केट पनि त्यति घट्दैन जस्तो लाग्छ, अब सबैले झम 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 फालेको फालेछ फालेपछि घटिहाल्छ नि होइन, सबैले चाहिँ अलिकति चाहिँ कन्ट्रोल गर्यो भने त सेयर मार्केट त अलिकति कन्ट्रोल हुन्थ्यो होला, सबै पेनिक हुने सबैले सिद्धो सिद्धो अब खत्तम भयो भन्ने, म पनि त्यही भन्ने, अर्को चाहिँ ले पनि त्यही भन्यो भने त सर झन् पछि चाहिँ समस्या झन् ठुलो आउँछ कि जस्तो लाग्छ मलाई। हाम्रो आन्दोलनको कुरा चाहिँ कहाँ पुग्यो दिपेन्द्र सर?
होइन अब आन्दोलन मैले फेरि भने नि कसैले गर्छ भने मैले समर्थन गर्ने हो, मै गएर बस्न सक्ने मसँग समय छैन, थ्याङ्क यू, मसँग टाइम छैन, होइन बरु म भौतिक फाइनेन्सियली होइन भन्छ नि तन मन धनले म त्यहाँ उपस्थित हुन्छु होइन, तर अलिअलि टाइम मैले मेरो बिजनेस गरेकोमा पनि दिनुपर्छ, नत्र त मै गर्थेँ नि, मै बस्थेँ नि, हाम्रो हुन्छ नि साथीहरू 20-50 जना बस्न सक्दैन, 65 लाख लगानी गर्दा छौँ हामी, 20-50 जना हाम्रो हुन्छन् गएर बस्न सक्दैनौँ हामी, तिलक जस्तो गरेर आउँदैन सर, के आन्दोलन गर्नु सर, त्यो तिलकको पनि देखियो नि बोल्ने के बोल्यो मार्केटमा होइन, अब युनिटमा आएर के बोल्छ हतारमा त्यो खरानी, त्यो त्यसका पाहाड लगाएर आन्दोलन पनि कहिले सक्सेस हुँदैन सर होइन, एउटा लिडर चाहिँ चाहियो हजुर जस्तो एउटा भयो भने चाहिँ पछाडि सपोर्ट गर्नु त हामी छँदैछौँ नि सर, एकजुट भएन क्या सर हामी, त्यही त 40-50 जना गएर बस्नु पर्यो नि, भन्नु पर्यो नि हामी आन्दोलनमा बस्छौँ ल होइन, अनि पो के हुन्छ, यो पहिला त यो नीति नियमहरू ठिक गर्नु पर्यो, तुरन्तै क्याबिनेटबाट यो कहाँ कहाँ गल्ती गरेको छ, त्रुटि गरेको छ, त्यसलाई ठिक गर्नु पर्यो होइन, अनि मात्र के हुन्छ हजुर, यो अर्थमन्त्रीले सुझाव सङ्कलन गर्दा पदभारण गर्दै पदभारण गर्दै गरे सर, यो कहाँ निधायो, यो मान्छे कहाँ हराएको, यसले गर्ने हो कि नगर्ने हो सर, यो सुझाव मात्रै लिने हो, दुई चारवटा मात्रै सच्याइदियो भने त धेरै राम्रो भइहाल्थ्यो कि सर मार्केट त, यो अर्थमन्त्री पनि के भएको, यो गभर्नरकै उसमा आयो कि जस्तो लाग्न लागि सर अहिले त, यसलाई तताउने माध्यम के छ गाउँ अर्थमन्त्रीलाई पनि यसो प्रस्ताव राख्नु पर्यो होइन सर, अर्थमन्त्रीसँग कुरा गरेर भेटेर हुन्छ कि कसरी हुन्छ यसलाई चाहिँ गर्नु पर्यो सर हामी सबै मिलेर, दिपेन्द्र दाई यो के अरे आन्दोलन गर्ने कुरा चाहिँ नगर्ने है दाई, तपाईँलाई पङ्गु बनाउँछन्, सब आउँछु भन्छन् त्यहाँ हुने बेलामा कोही हुँदैन लास्टमा, त्यही डर छ हजुर, त्यही डर 60 लाख भन्छन् अनि त्यहाँनिर 50 जना नै हुँदैनन् त्यहाँ उभिनलाई, दिपेन्द्र सर अब त हाम्रो अर्थमन्त्री पुन नेपाल आएको अरे, यसो फोन सोन हानेर के हो मार्केट घट्या घटेछ भनेर दिनभरि एक दुई डाइलग आइसक्नु भएको छ, आइसक्नु भयो सर, हिजो हिजो आउनु भएको जस्तो लाग्थ्यो, अनि रातोको राति छ भनेर रातो माला लगाएर माला लगाइदिनु पर्ने हो, खास हाम्रो नेप्सेले रातै रातो देखाएको छ तपाईँलाई रातो माला शुभकामना छ भनेर लगाइदिनु पनि गएर, त्यही त आज हाम्रो सङ्गठन भए त सजिलो हुन्थ्यो नि सर, एउटा भेट्न जान सङ्गठनबाट चाहिँ लिएर जानु र एउटा व्यक्ति भेट्नु फरक पर्छ नि त, सङ्गठन विधा कति सजिलो हुन्थ्यो हेर्नुहोस् त, दिपेन्द्र दाई त्यसै सङ्गठनमा नलाग्नु भएको, यहाँ स्वार्थ छ सङ्गठन भने यहाँ घटेर फाइदा हुने हो भने त्यो सङ्गठन आउँदै आउँदैन, आउँदै आउँदैन, सङ्गठन चाहिएन होइन, यस्तो गरौँ न 3 बजेपछि गटङटङ ल कोले बाइक साइक गाडी साडी के छ सर र आएर ल ठ्याक्क चोकमा भेटौँ गटङटङ गइदिउँ न, सङ्गठन किन चाहेर, भेटे जस्तो हो र तपाईँलाई भेटे जस्तो हो र एउटा केही समय